जहाँ विनाश छ त्यहाँ विकास छ। सुन यता, अब तिमीलाई म भन्छु, अब बालेनजी एक त इन्जिनियर हो। सुन यता, सुन मेरो भाइहरू, बालेनजी सबैभन्दा पहिला इन्जिनियर हुन् र उहाँलाई कसैले सिकाउन जरुरी छैन। एउटा महानगरले चाहिँ जमिनको काम गर्छ। जमिन भनेको कहाँ के फटाइ भइराखेको छ हैन, जे पनि गर्न पाउँछ महानगरले। त्यो ग्रेड नेपाल मात्रै होइन, भोलि गएर मोदीलाई घुट्ना पनि टेकाइदिन्छ बालेनले। त्यो किन सक्छन्? अनि मोदीले दुनियाँलाई टेकायो भने मोदी त जम्मा +2 पढेको, त्यही पनि सर्टिफिकेट छैन। हामी भनेको कसैले सकेको सुन न, अब सक्छौँ। सुन यता आए त एलियनका छोरा र नाति। सुन ए युक्रेन शहीदहरूका रगतहरू कङ्कालहरू भएर अब गौतम बुद्ध खोज्दै आए धरानमा। पृथ्वीनारायण शाह खोज्दै ज्ञानेन्द्र शाह आइदिए। अर्का धर्मभक्त बनेर आइदिए, बालेन शाह आइदिए। ऊ चाहिँ बालेन शाह हो मेन। तिमीहरूको राजनीतिक सही तरिकाले गर्ने भनेको नि बालेन शाह हो, बुझ्यौ नि? ऊ आफ्नै शानमा गर्छ, किन उसका पछाडि जनता छन् नि त। जनताले चाहिँ त्यही काम गर्नु भनेर पठाएको हुन्छ नि त। अनि अहिलेसम्म 47 सालदेखि जति पनि प्रधानमन्त्री भए, नेता भए, यिनीहरू सबैलाई अब भारत लखेट्ने हो। बुझ्यौ कि बुझेनौ तिमीहरूले? बालेन शाह चाहिँ एको टाइप लाग्दैन। सुन न, म बुझाउँदैछु तिमीहरूलाई। एउटा काम गर्ने आफ्नो योजना हुन्छ भाइ। काम गर्न निक्लेको मान्छे भरे घरमा लास जाला कि सास जाला मतलब हुँदैन। यो क्रान्ति हो, बुझ्यौ नि? यो कसको क्रान्ति हो फेरि? यो देशको क्रान्ति छ। एउटा काम गर्ने आफ्नो योजना हुन्छ भाइ। काम गर्न निक्लेको मान्छे भरे घरमा लास जाला कि सास जाला मतलब हुँदैन। यो क्रान्ति हो, बुझ्यौ नि? यो कसको क्रान्ति हो फेरि? यो देशको क्रान्ति छ, राष्ट्रियको क्रान्ति छ। यसमा नो जोक। बुझ्यौ कि बुझेनौ? तिमीहरूले पनि बुझ फेरि। म फेरि यस्तो मान्छेहरू बाटोमा भेट्यो भने कि मलाई मार कि म मारिदिइहाल्छु फेरि। राजनीतिक फेरि गर न। राष्ट्रिय रहेन भने त्यही भुटिज हुने होइनौ हामी? पहिला भुटनिज कसले बनायो त? इन्डियाले बनाइदिएको होइन रिफ्युजी? अब सिक्किमकालाई बनाउन आँटेको छैन। अनि भोलि त्यही तिम्रो ताल पर्यो भने तिम्रो हालत के हुन्छ? अनि बालेन शाह राम्रो कि नराम्रो? त अहिले काम सुनेर मेरो कुरा एकछिन सुन। म भन्छु पब्लिकको, जनतालाई, जनताको लागि बोल्ने व्यक्ति म, बालेन शाहको होइन। यहाँ सुन एकछिन पख। अब बालेनले के भनिसके यहाँ सुन। बालेन शाहले एउटै कुरा के गरे भने, सुन यता, अब यो जति पनि खोला साइडमा घर बनेका छन्, जति पनि यो कपन साइडमा बनेका छन्, कपन एउटा खोलो हो। आज त्यसलाई खोलो, यति ठुलो खोलो हो कपनको। यो खोलो भनेको यति ठुलो खोलो हो होइन, यो खोलो धेरै ठुलो खोलो हो, कपनै खोलो हो। यहाँ सुन यता, अहिले ती घर निकालेर खन्दा प्लास्टिकहरू भेटिन्छन्, तल बालुवा भेटिन्छन्। यहाँ सुन, रियल कुरा कहीँ छुप्दैन। जस्तो मानव तस्कर, चोर भेटिए त अब यिनीहरूलाई हामीले चोर, अब तपाईँ भनिँदैन यी त चोर हुन्। अब एउटा 100 रुपियाँ छोडेर त पब्लिक धुलाइ हुन्छ र के नभयो भनेर पुलिसले हातकडी लाला रान्छ। यी त मानव तस्कर, खोला बेच्ने यी अपराधी हुन्। अब यी चोरहरू त जसरी पनि निक्लिनु पर्छ। यहाँ सुन यता, अनि अब बालेनजीले सबै यो काठमाडौँ भरिएको कतिखेर 62-63 को जनआन्दोलन। अब घरमा छोरो बस्यो भने उठाइदिने, छोरी बस्यो भने उठाइदिने। मलाई मेरो आमाको क्रिया गर्दाखेरि उठाएका हुन्। यहाँ सुन यता फेरि, यही प्रचण्डे हो। मलाई प्रचण्डले के गरिरहेछ सुन यता। 12,000 होइन 12 लाख मारेको छ, नाम देखाएको थिएन। कानपुरको युपीमा मिटिङ भएको थियो, यसले उद्घाटन गर्नुभन्दा अगाडि यो माओवादीको। म त्यहाँ 50 जना केटा लिएर गएको थिएँ। म हरियाणाबाट जे गरे गल्ती गरे, यस्ता गल्ती गरे अहिले चाहिँ एकदम राम्रो काम चाहिँ खरानी भएपछि छोड्देऊ ती कुरा। सुन कसरी आयो जनताको अदालत। बालेनले खोला खोज्छन्, भवन पनि भत्किन्छ, नेताको घर पनि भत्किन्छ, तिम्रो सबै त एम्बेसी पनि भत्किन्छ बालेनले खोला खोज्दा। अब तिम्रो यता खोलो ठुलो बनाउनको लागि बक्कैदा लाल पूर्जाहरू छ, जग्गा किनिएको छ। अब तिम्रो 47 सालदेखि जो काठमाडौँमा आएर खोलाका धारमा घर बनाएर बसे बिचारा, तिनीहरूको त करोडौँ उडेको छ। त्यो पैसा त लिनु पर्यो भाइ, त्यो त दिनु पर्यो। बालेनले दिए पनि राज्यले दिए पनि त्यतिकै त भत्काएर त फिया पारेर हुँदा उनीहरूको त गल्ती छैन। गाउँमा नबसाउन सकेर यही प्रचण्डे चोरले यहाँ ल्याएको। अनि अब घर बनाएका छन्, फेरि सम्पत्ति त छैन भनेपछि सबै भिखारी भएन नि त देशमा। अब बालेनले घर भत्काउँछन्, यिनीहरू जान्छन्। अब किन्ने मान्छेलाई त थाहा छ नि। म तिमीलाई भन्छु, तिमीले बुझेनौ पहिला अनि सोध्नु। अब के हुन्छ, अब जनता आफ्नो लाल पूर्जा लिएर ओडामा जान्छन्। त्यतिखेर ओडा अध्यक्ष को छ चिन्छन्, त्यसलाई बोलाउँछन्। त्यतिखेर पिउन हाकिम साइन गर्ने को थिए बोलाउँछन्। त्यतिखेर त्यो एरियाको सभासद को थियो त्यो बोलाउँछन्। प्रधानमन्त्रीसम्म यो कुरा पुग्छ, राष्ट्रपतिसम्म पुग्छ। अब गरेको कहाँबाट छ? राजनीतिकबाटै हो यो। यहाँ त तिम्रो आदि नेपाल त सरकारी जग्गा छ नि त। बालेन शाहको बारेमा कुरा गरौँ। अहिले चाहिँ बालेन शाहको बारेमा चाहिँ तपाईँले लेटेस्ट चाहिँ के पाउनु भएको छ? हुन त अहिले ग्रेटर नेपालको नक्सा सांसद भवनमा हुनुपर्ने कि महानगरपालिकाको भित्तामा हुनुपर्ने भन्ने कुरा हामीले सिधै प्रश्न गर्न गइरहेका छौँ। हजुरलाई के लाग्छ यसको प्रश्न चाहिँ उत्तर दिनु होला। अब सबैभन्दा पहिला त के हुन्छ भन्नुहुन्छ भने, अब देशका हिराहरू आए
हजुर हिरा भनेका रेटिने हिरा, यी हिरा भनेको चाहिँ भाइहरूलाई थाहा छैन कतिलाई, सबैभन्दा धारिलो हतियार चाहिँ हिरा हुन्छ। यी चाहिँ बालेन शाह, हर्क साम्पाङ, हाम्रा रवि लामी छाने, ज्ञानेन्द्र शाह, यी जति पनि अहिले युवा तपाईँहरूका दाजुभाइहरू, अब तपाईँहरू पनि त उहाँहरूकै पछाडि हुनुहुन्छ नि त होइन, एउटा युवा आउँ देश बनाऊ, अब तपाईँहरूको त्यो हिसाबले गर्दाखेरि अब हिराहरू आए। अनि यो मैले बार बार भन्ने गरेको छ, धरतीमा चाहिँ जनताको अदालत खुलो। हजुर अब राजनीति गर्ने मान्छे कस्तो हुन्छ भन्नुहुन्छ भने राष्ट्रिय नीति बोकेर राजनीति गर्ने व्यक्ति अहिलेको आए, जस्तो बालेन शाह, हर्क साम्पाङ, ज्ञानेन्द्र शाही होइन, हाम्रो राजेन्द्र लिङदेन, रवि लामी छाने होइन, कतिचोटि रवि भन्दा मेरै नाम पनि आउँछ क्या, रवि चुडाल भन्दा पनि आउँछ क्या। अब म त कस्तो, म अर्कै टाइपको परेँ होइन। अब म चाहिँ युवा ल्याउँ, आफ्नो राष्ट्रिय पहिचान, पहिला राष्ट्रियलाई बचाउँ अनि आफ्नो पहिचान पाइन्छ भन्नुभयो संसार लिएर, म पनि त्यही कुरामा लागेको। र दोस्रो नम्बर कुरा तपाईँले एउटा के सोध्नु भने हाम्रो ग्रेड नेपालको कुरा सोध्नुभयो। अब यो भनेको कस्तो चिज हो भन्छौ भने सबैभन्दा पहिला अस्ति जुन हाम्रो यो छ नि, अब यो मोदीको प्रधानमन्त्री यो प्रचण्डे बाँदरमुखे, यो अब अखण्ड भारतमा छिरेर आयो नि त होइन। अब त्यहाँ चाहिँ के थियो त, कपिल वस्तु, विराटनगर, लुम्बिनी, अब लिपुले, कालापानी त त्यत्तिकै छँदैछ। मतलब हाम्रो देशका राजधानी पनि उसले घापेर अखण्ड भारत बनाइदियो। सुन है, मोदीले हामीलाई सोधेको छैन यो कुरा, हामीलाई थाहा छैन, हाम्रो देशको लिपि उसले लगेर भित्तामा टाँसिदियो। अब रह्यो दोस्रो कुरा, म तिमीहरूलाई भन्छु, बालेन शाह भनेको एउटा पिएचडी को सर्टिफिकेट हातमा लिइसकेको छ, इन्जिनियरबाट सुनाए त। र दोस्रो नम्बर कुरा, सायद मलाई आज यस्तो लाग्न थाल्यो होइन, यो धरतीलाई चिन्ने मभन्दा धेरै माथि होइन, मभन्दा माथि त कोही छैन धरती चिन्ने, यो त घाममा सुकाइदेऊ यस्ता। मभन्दा माथि धरती है, मेरो देश छ नि, मेरो सबैभन्दा तल चाहिँ बालेन शाह, मभन्दा एक स्टेप तल आए क्या बालेन शाह। किन आयो म भन्दैछु, बालेन शाह कसरी आयो भन्छौ भने उनले वास्तविकै धरती चिनेको रहेछ। अनि उनले त्यतिखेर गाना गाउँदाखेरि त्यो ब्याडल स्याडल हुँदै होइन, गाना गाउँदा सबै थोक हो, मात्रै भन्छन्, उ सबै थोक हो क्या बालेन शाह भनेको। चुप लागेन फेरि, नराम्रा भनेका यिनी 36 जना बुढाका 10,000 झोलीले भन्छन्। यहाँ सुन कस्ता कस्ता शब्दहरू गाउनुहुन्थ्यो उहाँले, अनि यिनीहरूका गाली मुट्टु छोडिदिन्थे यिनीहरूले। अर्का हाम्रा त मरिगए होइन, यिनीहरू त मुट्टु छिर्दिने केटाहरू हुन् यिनीहरू, बुझ्यौ नि, मेरा त भाइहरू हुन् यिनीहरू। हाम्रो कतिचोटि ठमेलमा, न्यु रोडमा, इन्द्रचोकमा हाम्रो अनि श्रीकृष्ण दाईको घर मेरो साथीले किनेको होइन। हाम्रो अब यो मेयर, पहिला मेयर थिए नि उनका अब जेठानहरू, हाम्रो त राम्रो छ नि त होइन। अनि अब म त काठमाडौँ, ठमेल, बौद्ध यीहरू घुमिराख्ने होइन, हाम्रो पहिले भेट सबै भएको छ नि, हामी लाइभ बसेका छौँ होइन। त्यस्तो अस्ति मेयर हुँदा पनि 3 दिन गेटमा बसियो, त्यो कुरा होइन। तर आज तिमीहरूले एउटा कुरा के विचार गर भने, सुन नि, फेरि कुरा धेरै हुन्छन्, गरौँला, सर्टकट नगरौँ। आज सायद यो एकदम अनिकाल, यो धरतीले पनि छोडेको, सूर्यको डल्लो पनि तल आएको बेला हाम्रा नेताहरूले एउटा मानव तस्करसम्म गरेको त्यो जालो भेटेर यो हुँदाखेरि यति 3 करोड जनताले अब के बुझिसके, बुझ्न बाँकी छैन, के बुझे भने अब चाहिँ अलिअलि हामीलाई 80 वर्षका वृद्धहरूले पनि अब चाहिँ 5 वर्ष बाँचिन्छ कि। सुन नि फेरि, म कत्रो गहिरो कुरा गर्छु, कुरा गहिरा छन् त्यहाँभित्र। खुसीका त कुरा छोडिदेऊ, खुसीको त सीमै नागेको छ क्या। तिम्रो 5 वर्ष अलिकति बाँच्न पाए हुन्थ्यो क्या, आश बोके क्या। अनि जुन तिमीहरू जस्ता युवा छन् नि, अब मैले सोचिसकेँ मेरा छोरीले अब पढ्यो भने जे पनि हुन सक्छन्, मेरै देशमा बसेर, घरभित्र बसेर महिनाको 60-70 हजार कमाउने योजना महानगर छिर्ने बित्तिकै ल्याएको थियो बालेनले। सुन यता स्कुलहरू हेर, बाटा हेर, खोला नाला हेर, सबै हेर। त प्रचण्डे गर, यो त हाम्रो प्रधानमन्त्री होइन, अखण्ड भारतमा छिरेर कपिल वस्तु, लुम्बिनी, सबै विराटनगर सबैको कुरा गरेर लास्टमा दिने झापा र चितवन सगरमाथाको कुरा गरेर आयो। यसले यी 47 सालदेखिका यी सबै चोरले यो देश बेचेका छन्, खरानी मानव तस्कर पनि गरेका छन्। र
पछि बालेन पनि गएका थिए, कुरा विवाद धेरै आयो, रवि लामी छाने पनि गएका थिए, त्यत्तिकै गएका। उनीहरू जहाँ पनि भोलि किङजङलाई पनि भेट्न जान पाउँछन्। उनीहरू हिरा हुन्, यो देशका राष्ट्रपति प्रधानमन्त्री, यो देशलाई बनाउने, यो देशलाई तारा बनाउने नि अब यिनीहरू नै हुन्। बुझ्यो कि बुझेन? सुन न, म दिँदैछु, यी कुरा गर्न जरुरी छ। तिमीहरूका उनीहरूका तारिफ पनि गर्नुपर्छ। यी व्यक्तिहरू को हुन् अहिले? यिनीहरूका त तिमीहरू रात दिन तारिफ गर्दा तारिफ पनि गर्न दिया मिडिया, आधी घण्टाको हाल न, तारिफ पनि गर्नुपर्छ उनीहरू। ए मूल्यको कुरा नगर होइन, धरतीका सबैले हेर्छन्, यी मूल्यवान वचनहरू हुन्। यहाँ सुन, अनि गए बालेन पनि पछि गए, आए पछि नै आए, एक दिन पछाडि गए, एक दिन पछाडि आए। प्रचण्डले भुइँसी चढेर आइसकेपछि उनीहरू प्लेन चढेर आए। सुन यता, उहाँ खास जानुभएको थियो आफ्नो सर्टिफिकेट लिन हैदराबाद, पिएचडी को। सुन न, पिएचडी को यस्ता यस्ता व्यक्ति बौला बनाएका छन् यी चोरहरूले। यहाँहरूको अब कुरा आउँछन्, अब त गाली खान्छन्। एकछिन तारिफ गर्न दिउँ उनीहरूको। त्यसपछि सिधै आएर उनले के गरिदिए, कसैलाई सोधेनन्, ग्रेड नेपालको के राखिदे, नक्सा राखिदे। यो नेपालको हिस्ट्रीको बारेमा बालेन शाहलाई जति कसैलाई पनि थाहा छैन, कसैलाई थाहा छैन। फेरि यो कुरा म आज भन्दैछु, फेरि सुन, गल्ती तिमीहरू भन्नु, म भन्छु, अहिले नकाट न कुरा, पहिला त्यतातिर जाउँ। तिमीहरूले सुरुमा सोधेको प्रश्न, गल्ती तिमीहरूले म भन्नु, म तिमीहरूलाई एन्सर दिन्छु। आएर कसैलाई नसोधिकन, सोध्न पर्ने कुनै जरुरत छैन। काठमाडौँ महानगरको मेयर हो, यो राज्यको पनि मेयर हो। यहाँ सुन यता, यो राज्यकै मेयर हो, राज्यको मेयर। बस, अनि राज्यको मेयर हो, कहाँको मेयर हो? राज्यको। अनि राज्यको मेयर भएपछि राष्ट्रको मेयर, राज्यमा को छन्? राज्यमा जनता छन्। राज्यमा जनता भएपछि भोट दिएर पठाएका छन्। बालेनजी तपाईँले यसो गर्नुपर्छ, नभए फेरि तपाईँलाई कालो मसो दलिदिन्छु भनेका छन्। तिनै जनताले भनेका एजेन्डाले अनुसार उनले काम गरेका छन्। त भित्तामा टाँसिदे ग्रेड नेपालको। अब सुन, ग्रेड नेपाल भनेको के हो? तर उहाँको काम होइन नि। सुन न, कामको अहिले आउँदैछ कुरा, यहाँ के आउँछ कुरा। अब ग्रेड नेपाल भनेको काला पानी, लिपुलेख, सुन न, लिपुलेख आउँदैन ग्रेड नेपालमा। जुन काला पानीमा युद्ध भएको थियो, त्यहाँ केही कुराहरू सन्धि भएका थिए ब्रिटिसहरूसँग। सुन यता, र तिमीहरूको जब बेलायतले इन्डियालाई छोडेर गयो, यसमा पछिको दिनमा एउटा हिन्दूको राज्य खोज्दाखेरि ग्रेड नेपाल यो हो, त्यो ग्रेड नेपालले यो एरिया पाउनुपर्छ भनेर ब्रिटिसहरूले एउटा लिपि छोडिदिएर गएका छन्। मतलब उनीहरूले नि के भनेका छन् भने, भोलि नेपालले मेरो यो ग्रेड नेपाल भनेको चाहिँ त्यही हो, यो हिस्सा ग्रेड नेपालमा पर्छ। यो चाहिँ भोलि त्यो देशले मलाई यो ग्रेड नेपालीले, नेपाल सरकारले ग्रेड नेपाल मेरो खोइ त भनेर चाहिँ मिचिएको जग्गा छ भने पनि मुद्दा अन्तर्राष्ट्रिय मञ्चमा गएर मुद्दा हाल्दाखेरि 100% सबै राष्ट्रिय मिलेर यो हुनै पर्छ भनेर सबैले साइन गर्छन्। ग्रेड नेपाल भनेको चाहिँ ब्रिटिसहरू जब ब्रिटिसहरू आएर यो देशमा एउटा सत्ता चलाएर गए नि इन्डियामा, होइन त नेपाल पनि त्यतिखेर कब्जा गरे नि त उनीहरूले। जस्तो सिक्किम, गान्तोक, कालिम्पोङ, होइन यता तिम्रो युपी सम्म पर्छ, युपी हालेका छन् नि त ग्रेड नेपालमा। तिमीहरू बच्चाहरूलाई थाहा छैन। सुन, अब यही केस मोदीले घुट्ना टेक्नुपर्छ। यहाँ सुन, आज म तिमीहरूलाई भन्छु, यो लिपि बालेनलाई थाहा छ र उसले त्यो गरेको, अब कसैको केही लाग्दैन। यहाँ सुन, म तिमीलाई सुन न, यस्तो यो खतरा चिज दुनियाँ गाली खाएको छ नि त बालेनजीले अहिले, होइन यस्तो खतरा चिज भन्दाखेरि यस्तो कुरामा नअड्काउ। जनताले पनि बुझ्नु पर्यो नि त, भरे फटा नबुझ्नेले त गाली गर्छन् नि त। सुन न यता, ओ दिनु चाहिँ पर्यो क्या, जनतालाई बुझाउनु पर्छ। यो मजाक छैन नि त भित्तामा ग्रेड नेपाल टाँस्नलाई। यहाँ सुन, अनि त्यसपछि बालेनले पहिला आफूलाई के गरे भने आफूलाई धारिलो हतियार बनाए। धारिलो हतियार के गरेर बनाए? उनले चाहिँ तिम्रो यो यस्तो हो, यो यस्तो हो, यताबाट मजाक, ऊ त डिग्री पिएचडी सिधिएको मान्छे हो नि त भाइ, मङ्गल गरेर पुग्ने मान्छे हो। मजाकको कुरा नगर, तिमीहरू मिडिया पनि बुझेर बोल, तिमीहरू पनि पढे लेखेका हो। अब उनले सबै बाटो पहिलाएपछि ऊ इन्डिया पनि गए अस्ति। अनि इन्डियाको बारेमा बालेन शाहलाई कसैले सिकाउनु पर्दैन। उहाँका अच्छा ब्याडल गर्नेले हाम्रो बालेन शाहलाई इज्जत गर्छन्। तिमीहरूलाई यो कुरा थाहा छैन। यहाँ सुन यता, भने बालेन शाहले आएर सिधै भित्तामा राखिदिए। अब उहाँले के गर्नुहुन्छ भने, जुन ब्रिटिसले सुनानी यता हाम्रो ठाउँ छ र राख्न पाएको, म तिमीलाई फेरि अर्को कुरा भन्छु, गलत भनेका छन् त्यसलाई पनि मैले बुझाइदिनुपर्छ जनतालाई। यति सोधेपछि हो म भन्छु नि त तिमीहरूलाई, सुन, जनतालाई बुझाउनु पर्छ फेरि, कि त डिबेट चलाओ। अनि जुन
यो देश इन्डिया कब्जा गरेर ब्रिटिसहरू गइसकेपछि नेपालसँग सन्धि भएको कालापानी लिपुलेख होइन जुन ग्रेड नेपालमा पर्छ जुन ओरिजिनल नक्सा हो तिमीहरू फेरि यहाँ सुन जुन ओरिजिनल नक्सा हो त्यो चाहिँ ग्रेड नेपालको नक्सा हो क्या त्यो ग्रेड नेपालको नक्सा हो त्यो हिसाबले गर्दाखेरि बालेनले भित्तामा टाँसिदिए अब बालेनले कुनै राष्ट्रपति इन्डियाको प्रधानमन्त्री इन्डियाको अब तलका को छन् भन्दाखेरि यिनै बालेनहरू हर्क साम्पाङहरू छन् अब तिम्रो बालेनले टाँसे अब संसद भवनभित्र पनि 2-3 दिनमा टाँसिन्छ राष्ट्रपति पछाडि सुनाना यता पहिला म अब भन्दैछु त अनि भन्न कुरा कसरी टाँसिन्छ भनेपछि यसरी टाँसिन्छ भन्नु परेन मैले सुन यता त्यसपछि अब राष्ट्रपतिको भित्तामा पनि टाँसिन्छ सुन यता अब यो तिमीहरूले सुनेका छौ कि छैनौ यो तिमीहरूलाई थाहा छैन हाम्रो त्यो किताब रेडी भएर फाइल रेडी भएर अन्तर्राष्ट्रिय मञ्चमा जानेवाला छ सर्वोच्च हाम्रो जुन फुल बेन्च छ फुल बेन्चले यो कुरालाई फैसला गरिदिएर पठाउनेवाला छ यहाँ सुन जस्तो मोदीले गएर पिओके मेरो हो भनेर मुद्दा लड्यो नि त अन्तर्राष्ट्रिय मञ्चमा गएर मेरो दिनुपर्छ भनौ नि त होइन त्यस्तै हाम्रो चाहिँ त्यत्रो प्रेसर दिनु पर्दैन किन इङ्ल्यान्डका राजा राष्ट्रपति अझै छन् होइन छन् नि त विश्व छन् त भने जुन ब्रिटिसहरूले साइन गरेर गएका थिए इन्डियाका अहिले जुन 1962 मा जुन युद्ध गरेका थिए नि कालापानीमा राजा महेन्द्रसँग चाहिँ यो सिमानामा छिमेकीमा मिल्छ त्यस्तो गर्नलाई मलाई केही दिनको लागि केही वर्षको लागि म चाइनासँग युद्ध गर्छु कालापानी अलिकति एरिया दिनु म ल्याएर मेरो आर्मीहरूलाई यहाँ बन्दुक लाएर उभ्याउँछु भन्दा राजा महेन्द्रले दिनुभएको हो यहाँ सुन केसी हो दिनुपर्छ छिमेकीमा त्यो भएन भने काम छैन घरमा पनि त छिमेकीसँग तेल भुटुन सरसापट मरो नजिकका भुत्र पढाका देउता त मिल्दैन नि त त्यो हिसाबले गर्दाखेरि त्यो सन्धि गरेको थियो राजा महेन्द्रले सुन यता यसमा कुनैको गल्ती छैन केही पनि छैन अब तिमीहरूको हामीसँग चाहिँ के छ विश्वमा कतिवटा देश छन् ती सबै देशसँग ती लिपि छन् त्यो जुन हामीलाई ब्रिटिसले छोडिदिएर गएको थियो के भनेको छ भने त्यसमा भोलिको दिनमा ग्रेड नेपाल जुन नेपाल ग्रेड नेपालमा आफ्नो धर्म हुन्छ नि त त्यो धर्मप्रति कसैले खोज्छु भन्यो भने ग्रेड नेपालको नक्सा चाहिँ यो है त्यसले पाउनुपर्छ अदालत पनि नपुग्नु दिनुपर्छ अगर अदालतमा गयो भने सिधै केस हार्छ उसले बुझ्यौ कि बुझेनौ यो कुरा बालेनसँग छ यहाँ सुन यता यी राष्ट्रपति यी प्रधानमन्त्री चोर हुने हाम्रा होइनन् नि त यी चोर हुने डाका हुने हाम्रा होइनन् अब राष्ट्रपति भनेका बालेन हर्क साम्पाङ अब यी देशका नेता अब देश चलाउने रवि लामिछाने ज्ञानेन्द्र साई सबै छन् अब तिम्रो संसद भवनभित्र पनि यो राख्नुपर्छ अब राष्ट्रपति पनि जान्छ प्रधानमन्त्री पनि जान्छ अनि हामी आएपछि ऊ बालेनहरू आउने हो रवि लामिछानेहरू बस्ने हो अनि ग्रेड नेपाल हाम्रै हो नि त त्यो चाहिँ कस्तो भन्छ भने यो मुद्दा लड्ने हो क्या यो अब त्यही भएर मोदी बोलेको छैन अनि त्यसमा अब के पर्छ यहाँ सुन फेरि यो कुरा बालेनले बुझेका छन् त्यसमा दर्शकले बुझेका छैन दर्शकले बुझ्छन् हामीले जित्छौँ सुन न बुझ्छन् सुन न एकछिन म बुझ्छन् बुझ्दैन अहिले भनिदिन्छु नि त अब बालेनजीले चाहिँ के गर्नुभयो भने बालेनजीले युपीलाई पनि गाँच्नु भयो किन त्यो नक्सामा त्यही छ नि त ग्रेड नेपाल नभए यो ग्रेड नेपाल भनेर कसले बनायो त यो नक्सा कसले बनायो यो नक्सा सबैभन्दा पहिला मेरो मिडिया भाइ यहाँ छेउमा बसेर मलाई गाह्रो भयो त्यहाँ बसेर त नजर यता गयो त्यहाँ बसेर यता थन्काउ त अनि मलाई उतातिर हेर्न देऊ यसलाई यतातिर बनाऊ अनि त्यसपछि तिम्रो अब के भयो भन्छौ भने सबैभन्दा ठुलो कुरा भनेको उनले युपी पनि मिसाइदिए भुटनिज भनेका हाम्रा नेपाली नै हुन् त्यो हिसाबले गर्दा हाम्रो नेपाली हुनुको कारणले गर्दा उनीहरूलाई नागरिकता पनि दिएको छैन भोलि हामी पनि त्यस्तै भुटनिज हुन त भइसक्यौँ कति लगेर अरबौँ त ठगिसके सबै युवा त खेदिसके अब हामी भोलि त्यस्तै भुटनिज भयौँ भने आज भुटनिजका मनमा रिफ्युजी भएर त्यो एउटा जङ्गलभित्र पस्दाखेरि जे स्थिति चलेको छ त्यही स्थिति हाम्रो चल्छ कि चल्दैन त तिमी भन पहिला मिडिया त्यतिखेर हामी कहाँ हुन्छौँ हामी घर काना घाटका भने हाम्रो पहिचान हाम्रो नेपाल त भेटिएन अनि हामी कहाँ हौँ त हामीलाई थाहा छैन जसरी भुटनिजलाई तडपाएर हामीले राख्यौँ हामीलाई पनि कसैले तडपाएर राख्छ त आफ्नो देशै जाने भएपछि 3 वर्षका बच्चा पनि कुचो लिएर निक्लिन्छन् झाडु लिएर निक्लिन्छ जनताले बुझेका छन् नबुझ्ने र विरोध गर्ने भनेका चाहिँ अहिले नाम सहित म तिमीलाई दिन्छु तर जनतालाई पनि उनले त्यो गरेकै छन् सपोर्टै गरेका छन् अनि जनतालाई पनि त तपाईँले देख्नुभयो जनता रोइरहेका छन् कराइरहेका छन् त्यो पनि आउँछ पखन त्यो त राज्य म भन्दैछु त यो त विशेष गरी सोध्नु है यो सोध्नु पर्छ सुन छ अनि त्यही ग्रेड नेपाल भित्र बसेर अब सुन कस्तो डेन्जर केस छ तिमीहरूलाई थाहा छैन यो बालेनले गर्ने काम हो यो जनताले गर्ने काम हो गरेरै देखाउँछौ यहाँ सुन यता ग्रेड नेपाल भनेकै
2080 हो। 2080 विश्वमा एकै ठाउँ छ, नेपालमा छ। नेपाल पनि सिर्फ एकै ठाउँ छ विश्वमा, नेपाल छ। शिवपुरीबाट झरेको गङ्गा विश्वका समुद्रमा गएर मिसिन्छ। हामी त्यो देशमा छौँ। सबैभन्दा पहिला सुन मूर्ख, तिमीहरू अपराधीलाई त भुँडी फुटाएर मारिदिन्छौ यसरी नङ्ग्रा हुलेर। तिमीहरू बाँच्नेवाला छैनौ। हामी 50 जना युवा मरेर पनि तिमीहरूलाई मार्छौँ, याद गर। तिमीहरूले ग्रेट नेपालमा अब लगेर उसले अहिले अन्तर्राष्ट्रिय मञ्च र मुसलमान छ नि, जुन गल्फ कन्ट्री मुसलमानहरू छ, यो मुसलमानहरूले अब मोदीलाई के गरेर केस हाल्न आँटे भने त हिन्दू होस् भने 2080 निकाल पहिला। हिन्दू होस् भने मोदी हिन्दू हो भने अहिले मोदीलाई गाह्रो पर्नुको कारण, अखण्ड भारत राख्नुको कारण चाहिँ के हो भने 2080 चाहियो क्या उसलाई टाँस्न। यो क्यालेन्डर हाम्रो नेपाली क्यालेन्डर, यो क्यालेन्डर हेर यहाँ हेर, यो क्यालेन्डर चाहियो उसलाई भित्तामा, अखण्ड भारत भनेको। सुन यता भने यो क्यालेन्डर टाँस्ने बित्तिकै ऊ हिन्दू राष्ट्रिय हुन्छ। अनि उसले के मान्छ? 23 मान्दैन। हामी 2080, हामी 57 वर्ष अगाडि छौँ। तर यहाँका नेताले हामीलाई 1 लाख वर्ष पछाडि खाँदेका छन्। यी चोर डाकाहरूले, बुझ्यौ कि बुझेनौ? त्यो हिसाबले गर्दाखेरि अब मोदीलाई चाहिँ यो कुरामा मुद्दा लाग्नेछ। किन? इन्डिया हो नि त, भारत होइन। भारत जन चाहिँ एउटा संस्थाको नाम हो। जस्तो हाम्रो देशमा पनि कपिलवस्तु अलग राज्य थियो, लुम्बिनी अलगै थियो, तिम्रो जनकपुर अलगै थियो, झापा अलगै थियो, लिच्छवी हामीले इतिहासमा पढ्यौँ नि त। इन्डियामा पनि त्यस्तै थियो। त्यो भारत चाहिँ एउटा संस्थाको नाम हो। भारत वंशहरू चाहिँ नेपालमा आएर हाम्रा यस्ता यस्ता व्यासहरू थिए, नेमुनी नामका ऋषिहरू, जुन नेमुनी नामका यो काठमाडौँलाई चिरेर एउटा नेपाल नाम राख्ने व्यक्ति, नेमुनी नामका ऋषिहरू, गौतम बुद्ध जन्मेको धरतीमा त्यो भारत जनहरूले भन्ने चाहिँ यहाँबाट ज्ञान प्राप्त गरेका थिए। एउटा संस्थाको नाम हो। इन्डिया हो नि त ऊ त। अनि नेपाल भनेको त विश्वमा 2080 चाहिँ नेपालमा छ। त्यो 2080 चाहिँ गीतामा पनि त्यही छ, महाभारतमा पनि त्यही छ। तिम्रो हरेक काव्य छन् नि जुन हाम्रा संस्कृत, त्यसमै 2080 को मात्रै मान्यता छ। तपाईँले कहाँबाट पढ्नुभयो? सुन न यता फेरि कहाँबाट। अनि म इन्डिया 10 वर्ष बसेको छु। हरिद्वार पनि मलाई नेपाल बनायो भनेर बारम्बार भनेको छुइनँ मैले मिडियाको अगाडि। यहाँ सुन यता। अनि तिम्रो अब यसलाई के आपत पर्यो भने हिन्दू धर्म मान्छ भने त हिन्दू धर्मको लिपि भनेको त 2080 हो नि त। अनि मोदी कसरी हिन्दू हो त भने हाम्रा नेपालका जुन जुन ओगटिएका छन् ती चाहिँ सेम नेपाल जस्तै छन्। हरिद्वारसम्म नेपाल पर्छ, गङ्गा सागरसम्म हाम्रो नेपाल पर्छ। अनि यो प्रचण्डे चोरले गरेर हामीलाई कुनै बाटो खोजेर आउन जरुरी छैन, हामी जहाँ पनि जान पाउँछौँ। बुझ्यौ नि? अनि दोस्रो कुरा, अब अहिले मोदी साइलेन्ट छ, इन्डिया साइलेन्ट छ। हेर, बुझ्यौ कि बुझेन? यो कुरा जनतालाई थाहा भइसकिरहेछ। इन्डिया किन साइलेन्ट छ भने विश्वमा कुनै पनि यो धरतीको सुनानी तिमीलाई थाहा छैन। यो धरतीमा जति पनि देश छन्, कुनै पनि देशले नेपाललाई छ नि झगडा र लडाइँ गर्न सक्दैन। किन सक्दैन भने विश्वको एउटा मात्रै देश हो। यही देशबाट विश्वका हाँगा भिङ्गा सञ्चालन भएका छन्। यो देशबाट शक्ति गएको छ। तिम्रो शिवपुरी डाँडाबाट बगेको गङ्गाको पानी अमेरिका, हिन्द महासागर, प्रशान्त महासागर, एटलान्टिका महासागर सबैमा मिसिएको छ। यहीँको कोसीको पानी लगेर मोदीले खान्छ। उसका घरमा भात पकाएर खुवाउने पनि नेपाली छन्, उसका पछाडि गोर्खा सैनिक छन्। सबै त उसले नेपालीहरूसँग मागेर शक्ति माग्छ। किन? हिन्दू राष्ट्र त यही हो नि त। यहाँ के छ? 2080 छ। अनि अब भोलि गीत महाभारतको कुरा गर्छ। महाभारतको युद्ध त हाम्रो संस्कृतमा भएको छ नि त, लिपि दिनु पर्यो उसले भोलि अदालतमा। अनि अदालतमा दिनु पर्यो भने त ऊ 2023 मान्छ, ऊ त इन्डिया मान्छ, टुक्रे ग्याङ मान्छ उसले। बुझ्यौ कि बुझेनौ? अनि इन्डिया त इन्दिरा गान्धीको नामबाट निक्लेको, बुझ्यौ कि बुझेनौ तिमीले? अनि दोस्रो कुरा याद गर, 100औं वर्षदेखि हामीले इन्डियालाई धेरै थोकमा हामीले साथ दिएको छ। तिम्रो ब्रिटिसहरूको पालामा लडाइँ हुँदाखेरि इन्दिरा गान्धीदेखि जवाहरलाल नेहरूदेखि लिएर होइन सुभाष चन्द्र बोसदेखि लिएर त्यहाँ अहिले पनि लडाइँ झगडा भयो भने शरण हाम्रो नेपालमा दिनुपर्छ उनीहरूलाई। तिमीहरूले बुझ्यौ कि बुझेनौ? र यो उसले के भन्दैछ मोदीले भने, मोदीको जनताले बोल्दैछ। मोदीले बोल्यो भने त मोदी खरानी हुन्छ नि त। मतलब कसरी खरानी हुन्छ भने उसलाई 2080 चाहियो नि त। नभए महाभारत लगेर लुम्बिनी लगेर बनाएको छ डुप्लिकेट, छ कि छैन? अस्ति पोखराका ढुङ्गा, हाम्रै देशका ढुङ्गा लगेर रामको
पत्थर खोपेर राम मन्दिर बनाएर उहाँ अयोध्या अरबौं खन्याइदियो, महाकालको मन्दिर चढाएर भुइँसी चढाएर पठाइदियो प्रचण्डलाई। लाखौं मान्छे आउँदा रहेछन्, भनौँ यो चोरले हाम्रै पशुपतिमा आएर टायर बालो, अस्ति त पशुपति पनि छिरो भने। अब के हुन्छ भन्छौ भने यो बालेन शाह होइन क्या, बालेन शाहले गरेको होइन, बालेन शाहका पछाडि चाहिँ 2,80,00,000 जनताले गरेको काम हो यो। अनि बालेन शाहलाई कसले, बालेन शाह एक्लै, बालेन शाह भनेको अभियन्ता हो। चलो जनताले बनाए, जनतालाई नै सस्ता त्यो सबै आउँछ मेरा भाइ त्यो आउँछ, बुझाइदिन्छु। अनि तिम्रो यो हिसाबले गर्दा आज ग्रेड नेपाल उसले महानगरमा राखे, मजाले पाउँछ। यहाँ कुनै राष्ट्रियपति त्यो एउटा एमालेको त्यो फ्याउटे सूर्यबहादुर को के थापा कि को बोल्दै थिए, यसरी नबोल्नु होला, यो गलत कुरा हो। तपाईँलाई फेरि पब्लिक धुलाई हान्छ मान्छेले, किन यहाँ त देशको कुरा आएको छ नि त, आफ्नो राष्ट्रियको कुरा आएको छ। नभए हामीलाई यिनीहरूले किन इतिहास पढाए त? खोइ त त्यही हाम्रा पुर्खाका रगतहरू 600ले लखेटेको होइन ब्रिटिसहरूलाई। बलभद्र कुबेर, हाम्रा भीमसेन थापाको नाम किन यिनीहरूले हामीलाई दिलाए? पृथ्वीनारायण शाहको नाम किन निकाले? विश्वमा ज्ञान बाँड्ने गौतम बुद्धको इतिहास किन पढाए यिनीहरूले? भने यी यस्ता हाम्रा शहीदहरूका रगतहरू कङ्कालहरू भएर अब गौतम बुद्ध खोज्दै आए धरानमा, पृथ्वीनारायण शाह खोज्दै ज्ञानेन्द्र शाह आइदिए, अर्का धर्मभक्त बनेर आइदिए बालेन शाह आइदिए। ऊ चाहिँ बालेन शाह हो मेन, तिमीहरूको राजनीतिक सही तरिकाले गर्ने भनेको नि बालेन शाह हो, बुझ्यौ नि? ऊ आफ्नै शानमा गर्छ, किन उसका पछाडि जनता छन् नि त, जनताले चाहिँ त्यही काम गर्नु भनेर पठाएको हुन्छ नि त। अनि अहिलेसम्म 47 सालदेखि जति पनि प्रधानमन्त्री भए, नेता भए, यिनीहरू सबैलाई अब भारत लखेट्ने हो, बुझ्यौ कि बुझेनौ तिमीहरूले? बालेन शाह चाहिँ एको टाइप लाग्दैन। सुन न, म बुझाउँदैछु तिमीहरूलाई। एउटा काम गर्ने आफ्नो योजना हुन्छ भाइ, काम गर्न निक्लेको मान्छे भरे घरमा लास जाला कि सास जाला मतलब हुँदैन, यो क्रान्ति हो, बुझ्यौ नि? यो कसको क्रान्ति हो फेरि? यो देशको क्रान्ति छ, राष्ट्रियको क्रान्ति छ, यसमा नो जोक, बुझ्यौ कि बुझेनौ? तिमीहरूले पनि बुझ फेरि। म फेरि यस्तो मान्छेहरू बाटोमा भेट्यो भने कि मलाई मार कि म मारिदिइहाल्छु फेरि। राजनीतिक फेरि गर न, राष्ट्रिय रहेन भने त्यही भुटनिज हुने होइनौ हामी? पहिला भुटनिज कसले बनायो त? इन्डियाले बनाइदिएको होइन रिफ्युजी? अब सिक्किमकालाई बनाउन आँटेको छैन, अनि भोलि त्यही तिम्रो ताल पर्यो भने तिम्रो हालत के हुन्छ? अनि बालेन शाह राम्रो कि नराम्रो? त अहिले काम सुनेर मेरो कुरा एकछिन सुन, म भन्छु पब्लिकको, जनताको लागि बोल्ने व्यक्ति म, बालेन शाहको होइन। यहाँ सुन एकछिन पख भनेपछि मोदीलाई के पर्यो? गाह्रो पर्यो। यो लिपि हाम्रो रेडी छ, अदालत जाँदैछ, अन्तर्राष्ट्रिय मञ्चमा जाँदैछ, सर्वोच्चमा छ यो फाइल, बुझ्यौ नि? यो जान्छ। नभए ग्रेड नेपाल भनेर नक्सै बन्दैन त। किन ग्रेड इन्डिया भएन त? किन ग्रेड भारत बनाएन त ब्रिटिसले? ग्रेड नेपालै चाहिँ बनाउनु पर्ने के कारण थियो त? भने त्यो चिज वापिसी दिनुपर्छ। जुन हालत अब हामी आयौँ नि, बालेन लिएर छन्। अरे 600 बलभद्र कुबेरहरूले छ नि, पानी नखाइकन इन्डियालाई गुलाम बनाइदियो। त्यो गुलाम बनाउनेलाई पनि हाम्रा पुर्खाहरूले लखेटे, तिनका सन्तान हौ, तिनीहरूका हातमा आएका छन्। सुन साइलेन्ट, यहाँ सुन, तर धेरै बगाउँछ नि त। सुन न, गाह्रो त छ त। 100 वर्षदेखि देश देख्यौ त, मानव तस्कर भएका रहेछन्, खोला नाला उ बेचेर हेर त, विराटनगर पनि बेचेका रहेछन्, देशै बेचेका छन् त। अनि अब नबौलाई कहाँ बौलाउने त? बौलाउने हो कि होइन? अब तिमीलाई भोलि तिमी रिफ्युजी हुँदैनौ त? त्यही घटना तिमीमा पर्ने होइन त? भन्दैछु पागल हुनु भएको छैन। सुन, बालेन शाह मात्रै होइन, 3 करोड पागल भएका छन् भाइ, त्यस्तो नभनाइ। तिमी पनि नराम्रो भन्न खोजे होइन कि? होइन, म बालेन शाहलाई नराम्रो पनि भनेको छु मैले, तर यो अहिले जुन तिमीले पोइन्ट उठाउँदैछौ मलाई थाहा भइसकिरहेछ, यो कुरा बोलेको छु। यो बालेन शाहलाई अहिले म भन्छु नि त, जनताको पनि कुरा सुन न। अनि अब तिम्रो इन्डियाले हामीसँग सक्दैन। किन सक्दैन भने इन्डियाको एन्टी भनेको चाइना हो। सुन यता, र इन्डिया र अमेरिका मिलेर नेपालमा यहाँ बसेर हाम्रा छतबाट तोप चलाउने, यहाँ आएर सेकेन्ड युक्रेन बनाउने, यहाँ आएर सेकेन्ड युक्रेन बनाएर यहाँ युद्ध लड्ने कोसँग? चाइनासँग लड्ने। अनि भोलि हाम्रा यहाँ छोराछोरीलाई अफगानिस्तानको जस्तो छोरा निक्ल्यो भने गोली हानिदिने, छोरी निक्ल्यो भने रेप गरिदिने, बलात्कार गरिदिने, बुझ्यौ कि बुझेनौ? त्यो हुन हामी दिँदैनौँ। हामी जिन्दा हुन्छ कि अब यी झोले 36 जना झोलेले मार्नु पर्यो हामीलाई? ककललाई मार्छ नि यिनीहरूले? मदन भण्डारी राजा सिद्धिया जस्तो हुँदैन। अहिलेको जमानामा त आए एलियनका छोरा र नाति, एलियन आउन 30 वर्ष लाग्छ, छोरा र नाति आइसके। छोरो भनेको उ त तिमीहरूको क्यामेरा, ट्याप्रो भनेको यो, नाति यो, छोरो त्यो, बुझ्यौ कि बुझेनौ? अब यिनीहरूले खरानी बना छिरिक्क गरेर हेरौँ त। अब यहाँ सुन,
अब रह्यो कुरा जनताको। हजुर एउटा प्रश्न सोध्छु त्योभन्दा अगाडि चाहिँ जस्तै हजुरले कार्यक्रमको अन्तिममा होइन अन्तिम भएको छैन, जनताका अहिले कति पीडित छन् अन्तिममा त भन्नुपर्छ त्यो कुरा। पहिला सुरुमा चाहिँ जनताको कुरा जाउँ। हजुर जनतालाई जुन ठेलागाडा रवासी छ जनता त्यो मात्रै होइन, मान्छेका घर भत्केका छन्, कुरा गर्दैनौ भोलि तिम्रो पनि भत्किन्छ होइन, हाम्रो पनि भत्किन्छ, अरू पनि भत्केला होइन, सबैको भत्किन्छ। त्यो भत्काइमा चाहिँ तपाईँलाई बालेन शाहले गरेको यो पीडादायक काम हो कि जस्तो लाग्छ? सुन यता अब यसलाई दुईटा डिबेट बनाउनु पर्छ, यो त खतरा कुरा लिएर आयो तिमीले। अहिलेसम्म कुनै पनि मिडियाले यो चिजलाई सोधेको थिएन, जनताको कुरा चाहिँ खरानी नै भएको छ नि त जनता। सुन यता तर पनि दर्शकले म पनि खरानी भएको छु, सुनेर यता भनेको म भन्छु तिमीलाई। जसको यो देशमा जग्गा जमिन छैन, सुन यता त्यसलाई थपक्कन घर दिनै पर्छ, जग्गा पनि दिनै पर्छ। सुन न यता बालेनजीले नि दिनुहुन्छ, सुन यता उहाँको सम्पत्ति टन्नै छ, सम्पत्ति होइन देशको सम्पत्ति उहाँले बाँड्ने। उहाँले के भनेको छ, जति पनि महानगरमा सम्पत्ति आउँछ नि जनताको, त्यो जनतालाई युज हुन्छ त्यो पैसा। सुन आइराखेको छ त, अनि कस्तो बनाइसके काठमाडौँ के थियो, एउटा एम्बुलेन्स पनि इन्डियाको चल्थ्यो, अहिले मेड इन नेपालको चल्दैछ त। जतिखेर फोन गर्यो आइपुग्छ, फ्रीमा बस चल्न पाएका छौ, अब दुईटा गाडी छोडिसके। यहाँ सुन खोला नाला हेर, सुन म तिमीलाई अब विकसिततिर जाउँ न त, जहाँ विनाश छ त्यहाँ विकास छ। सुन यता अब तिमीलाई म भन्छु, अब बालेनजी एक त इन्जिनियर हो, सुन यता सुन मेरो भाइहरू, बालेनजी सबैभन्दा पहिला इन्जिनियर हुन् र उहाँलाई कसैले सिकाउन जरुरी छैन। एउटा महानगरले चाहिँ जमिनको काम गर्छ, जमिन भनेको कहाँ के फटाइ भइराखेको छ होइन, जे पनि गर्न पाउँछ महानगरले, त्यो ग्रेड नेपाल मात्रै होइन। भोलि गएर मोदीलाई घुट्न पनि टेकाइदिन्छ बालेनले, त्यो किन सक्छन्? अनि मोदीले दुनियाँलाई टेकायो भने मोदी त जम्मा +2 पढेको, त्यही पनि सर्टिफिकेट छैन। हामी भनेको कसैले सुन न अब सक्छौँ, सुन यता आयो त एलियनका छोरा र नाति, सुन युक्रेन एउटा नाटक गर्थ्यो त्यो राष्ट्रपतिले, बुझ्यौ नि? युक्रेनको तिमीहरूको त्यो राष्ट्रपति छ नि, त्यसले जेलेस्कीले के गर्थ्यो, हँसिया कलाकार थियो, सानो देश भनेर राष्ट्रपति भयो, रुसले लफडा गरिदियो, 2 दिनमै सिध्याइदिन्छु भन्यो, 2 वर्ष लाग्यो त भने। यहीबाट उसले सबै थोक पाएको होइन, हात हतियारहरू आइदियो, अगाडि बोलिदिइहाल्ने, जे हुन्छ घटेर बोलिदिइहाल्ने। लाइभ देख्छ मान्छेले, सहयोगको सहयोग सको सकेन नि, अनि तिमीहरू रुससँग सकेन, अनि हाम्रो देश इन्डियाले लैजा हामी देश वापस ल्याउन सक्दैनौ, यो कुरा नगर। हिजो 600ले गरेर त अहिले 3 करोड जस्तै अहिलेको जुन नेता छन् नि, जनता नेता देखि लिएर शेरबहादुरदेखि लिएर सबैजना हुनुहुन्छ हैन, चोर हुन्, फटाउ हुन्, यिनीहरूलाई त अब खनाएर तपाईको बाहिर निकाला गरियो भने चाहिँ देश बन्छ, अनि निकाला बनिसक्यो, अनि देश बन्दैन त। ओए बालेनले 10 उसको मतलब 3 जनाले गर्दा एक सेकेन्ड भाइ म सुन, 36 जना बुढा र यी झोलेका 10,000 छन् छोराछोरी। यहाँ सुन,